आज हामीहरू च्याप्टर 1 र च्याप्टर 9 मा आउन सक्ने क्वेसनहरू के छन् तिनलाई चाहिँ हामीहरू राम्रोसँग बुझ्ने प्रयास गर्छौँ र अब ढिला नगरी चाहिँ हामीहरू सिधै च्याप्टरभित्र छिरौँ। च्याप्टरमा पहिलो क्वेसन रहेको छ वाट इज कोअपरेट फाइनेन्स, एक्सप्लेन इट्स अब्जेक्टिभ, फङ्सन र इम्पोर्टेन्स भनेछ। सुरुमा कोअपरेट फाइनेन्स भनेको के हो त्यसलाई विस्तृत रूपमा बुझौँ। Corporate finance refers to the financial activities of company related to raising funds, investing them in profitable projects and distributing profits to shareholder भनेको छ। अब यसलाई नेपालीमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कोअपरेट फाइनेन्स भन्नाले कम्पनीको पुँजी जुटाउने, लगानी गर्ने र नाफा वितरण गर्ने सम्पूर्ण वित्तीय निर्णय प्रक्रिया हो भनेर भनेको छ। अब यसको अब्जेक्टिभ्सहरू के छन् त? टु म्याक्सिमाइज सेयर होल्डर वेल्थ, सेयर धनीको सम्पत्ति अधिकतम बनाउनु, धेरै बनाउनु, टु इन्स्योर इफिसियन्ट इन्भेस्टमेन्ट डिसिजन, सही लगानी निर्णय गर्नु, त्यसै गरी टु मेन्टेन अप्टिमल क्यापिटल स्ट्रक्चर, त्यसै गरी उचित पुँजी संरचना कायम गर्नु। यी चाहिँ यसका के छन्? अब्जेक्टिभ्सहरू छन्। अर्को छ टु इन्स्योर प्रोपर डिभिडेन्ड पोलिसी, लाभांश नीति निर्धारण गर्नु। यो सबै केसको अब्जेक्टिभ्स रहेछ कोअपरेट फाइनेन्सको। टु म्याक्सिमाइज सेयर होल्डर wealth, to ensure efficient investment decision, to maintain optimal capital structure, to ensure proper dividend policy भनेर। अब फङ्सन के छ त? फाइनेन्स म्यानेजरको इन्भेस्टमेन्ट डिसिजन, लगानी निर्णय गर्ने, फाइनेन्सिङ डिसिजन, पुँजी जुटाउने निर्णय गर्ने, डिभिडेन्ड डिसिजन, लाभांश वितरण निर्णय गर्ने, लिक्विडिटी म्यानेजमेन्ट, नगद व्यवस्थापन गर्ने। यिनी चाहिँ के छन्? फाइनेन्स म्यानेजरको के छ? फङ्सन्सहरू छ। अब यसको इम्पोर्टेन्सहरू के छ त? अब हामीलाई किन कोअपरेट फाइनेन्स चाहिन्छ, यसको इम्पोर्टेन्सहरू के हुन् त्यो पनि बुझिहालौँ। इन्स्योर प्रपर युज अफ फन्ड्स, पुँजीको सही प्रयोग सुनिश्चित गर्छ। इन्क्रिज फर्म भ्यालु, कम्पनीको मूल्य के गर्छ? बढाउँछ। इम्प्रुभ्स फाइनेन्सियल स्टेबिलिटी, वित्तीय स्थायित्व दिन्छ। यसले चाहिँ के गर्छ? फाइनेन्सियल स्टेबिलिटीलाई के गर्छ? मेन्टेन गर्छ, राम्रो गराउँछ। हेल्प्स इन डिसिजन मेकिङलाई के गराउँछ? राम्रो गराउँछ, सहयोग गर्छ, निर्णय प्रक्रियामा सहयोग गर्छ भन्ने छ। अब यसबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि कोअपरेट फाइनेन्स भनेको के हो? ब्याकबोन अफ एभ्री बिजनेस अर्गनाइजेसन भनेर बुझ्नु पर्यो। प्रत्येक कम्पनीको के हो? आधारभूत वित्तीय प्रणाली हो। यो चाहिँ के रहेछ? ब्याकबोन रहेछ कुनै पनि के को? अर्गनाइजेसनहरूको। त्यसै गरी अर्को छ कोअपरेट फाइनेन्सको स्कोपहरू। यो कहाँ युज हुन्छ त भनेर छ। इन्भेस्टमेन्ट डिसिजन, सिलेक्सन अफ प्रोफिटेबल प्रोजेक्ट्स, नाफा दिने परियोजना छनौट गर्ने निर्णय लिनका लागि चाहिँ हामीहरूले के युज गर्छौँ? कोअपरेट फाइनेन्स युज गर्छौँ। अर्कोचोटि छ फाइनेन्सिङ डिसिजन। के छ? फाइनेन्सिङ डिसिजन भनेको ऋण वा सेयरबाट पुँजी जुटाउने निर्णय गर्नका लागि कुनै पनि खालका फाइनेन्सियल डिसिजनहरू लिनु पर्यो भने पनि हामीलाई कोअपरेट फाइनेन्सको नलेज हुनुपर्छ। यो त्यहाँ पनि युज हुन्छ। अर्को छ डिभिडेन्ड डिसिजन, डिस्ट्रिब्युसन अफ प्रफिट अमङ सेयर होल्डर्स। यी कुराहरूमा नाफा वितरण गर्ने निर्णय अनुसार निर्णय कसो लिने, कस्तो तरिकाले लिने, कस्तो खालको डिसिजनहरू लिने, त्यो सबै कुराहरू पनि के भित्रै पर्दो रहेछ? कोअपरेट फाइनेन्सभित्र पर्दो रहेछ। अब यो कन्क्लुजनबाट के बुझ्नु पर्यो? द 3 डिसिजन डिटरमाइन द सक्सेस अफ अ कम्पनी। यी 3 निर्णय कम्पनीको सफलता निर्धारण गर्छन्। के कुराहरूले? इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि, फाइनेन्सिङ डिसिजन गर्नको लागि, डिभिडेन्ड डिसिजन गर्नको लागि। त्यसै गरी हामीले माथि पनि पढेको थियौँ यसले अरू कुराहरू पनि गर्छ। यो हेल्प इन डिसिजन मेकिङ, इन्क्रिज फर्म भ्यालु, यो पनि एउटा हुन्छ नि, फर्म भ्यालुलाई इन्क्रिज गर्ने ठाउँहरूमा पनि के युज हुन्छ? कोअपरेट फाइनेन्स युज हुन्छ भनेर त्यहाँ पनि एउटा एरिया लेख्न मिल्यो। यही कुराहरू छ, रिपिटेड कुराहरूलाई राम्रोसँग बुझ्नु पर्यो। त्यही अहिलेसम्म हामीले के बुझ्यौँ र? यही 3टा कुरा त बुझ्यौँ। इन्भेस्टमेन्ट डिसिजनमा हेल्प गर्छ, फाइनेन्सिङ डिसिजनमा, डिभिडेन्ड डिसिजनमा र फर्महरूको इम्प्रुभमेन्ट गर्नको लागि। त्यसै गरी अब छ अर्को प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन भनेर। अब प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन भनेको के हो त? प्रफिट म्याक्सिमाइज भनेको के म्याक्सिमाइज गर्नु? प्रफिटलाई म्याक्सिमाइज गर्नु। वेल्थ म्याक्सिमाइजेसन भनेको सेयर होल्डरको केलाई? भ्यालुलाई म्याक्सिमाइज गर्नु हो। यो प्रफिट म्याक्सिमाइजेसन के हुन्छ? सर्ट टर्मको लागि हुन्छ। वेल्थ म्याक्सिमाइजेसन के हुन्छ? लङ टर्मको लागि हुन्छ। यसमा प्रफिटमा के हुन्छ? हामीले रिस्कलाई इग्नोर गरिदिन्छौँ, किनभने रिस्क जे होला हामीलाई चाहिँ प्रफिट चाहिन्छ भनेर लाग्छौँ। तर वेल्थ म्याक्सिमाइजेसनमा हामी के गर्छौँ? रिस्कलाई एकदमै कन्सिडर गर्छौँ। आफूलाई चाहिने मात्रै कतिको रिस्क लिँदा ठिक हुन्छ त्यो सबै कुराहरू कन्सिडर गरेर मात्रै हामीले वेल्थ म्याक्सिमाइजेसनतिर लाग्नुपर्छ। यसको गोल के हुन्छ? अकाउन्टिङ प्रफिट हुन्छ। यसको गोल के हुँदो रहेछ? मार्केट भ्यालु हुँदो रहेछ। यो कुराहरू चाहिँ हामीले केबाट बुझ्यौँ? प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन। यसबाट के कुरा मेन बुझ्नु पर्यो भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन के हुन्छ? सर्ट टर्मको लागि हुन्छ, यसले प्रफिटलाई म्याक्सिमाइज गर्छ। यो चाहिँ लङ टर्मको लागि हुन्छ, यसले के गर्छ? सेयर होल्डरको भ्यालुलाई
भ्यालुलाई म्याक्सिमाइज गर्छ भनेर बुझ्नु पर्यो। अब यसको एक्सप्लेनेसनमा के छ, प्रॉफिट मैक्सिमाइजेसन फोकस ओन्ली अन इन्क्रिजिङ अकाउन्टिङ प्रॉफिट। यसले चाहिँ केलाई मात्र फोकस गर्दै रहेछ, अकाउन्टिङ प्रॉफिट। अकाउन्टिङ प्रॉफिट भनेको के हो, नाफा बढाउने केन्द्रित हुन्छ भनेछ। प्रॉफिट मैक्सिमाइजेसन केवल नाफा बढाउनमा मात्रै केन्द्रित हुँदो रहेछ। यसले नाफालाई कसरी बढाउन सकिन्छ भनेर हेर्ने भयो। वेल्थ मैक्सिमाइजेसन फोकस अन लङ टर्म शेयर भ्यालु। यसले चाहिँ के गर्छ, कहिले बढ्छ त्यो डिभिडेन्डहरू कलेक्ट गर्नुहुन्छ भने त्यो वेल्थ मैक्सिमाइजेसन भयो। अब होइन तपाईँ त छोटो समयको लागि राख्नुहुन्छ भने त्यो प्रॉफिट मैक्सिमाइजेसन भयो। यसरी बुझ्नु पर्यो है। बुझ्नु भयो नि, फेरि एकचोटि भनिदिन्छु। प्रॉफिट मैक्सिमाइजेसनले के गर्छ, सर्ट टर्मलाई फोकस गर्छ, वेल्थ मैक्सिमाइजेसनले लङ टर्मलाई। यसले सेयर होल्डरको भ्यालुलाई म्याक्सिमाइज गर्छ, यसले चाहिँ के गर्छ, प्रॉफिटलाई म्याक्सिमाइज गर्छ भनेर भन्नु पर्यो। वेल्थ मैक्सिमाइजेसन इज सुपिरियर फाइनेन्शियल गोल। अब इम्पोर्टेन्स के छ त कोअपरेट फाइनेन्सको, त्यो बारे बुझौँ। हेल्प्स इन फन्ड म्यानेजमेन्ट। यसले केलाई मद्दत गर्छ, फन्डहरू म्यानेज गर्नको लागि, पुँजी व्यवस्थापन गर्न मद्दत गर्छ। अर्को सपोर्ट इन्भेस्टमेन्ट डिसिजन्स। कुनै पनि खालका डिसिजनहरू लिनका लागि, इन्भेस्टमेन्टसँग रिलेटेड डिसिजन्सहरू लिनका लागि सहयोग पुर्याउँछ, लगानी निर्णयमा सहयोग गर्छ भनेछ। अर्को छ इन्स्योर फाइनेन्सियल स्टेबिलिटी। वित्तीय स्थायित्व कायम गर्छ। इन्क्रिजेज प्रोफिटेबिलिटी। नाफा वृद्धि गर्छ। त्यसै गरी इम्प्रुभ्स कम्पनी भ्यालु। कम्पनीको भ्यालुलाई के गर्छ, बढाउँछ। यस्तै कुरा छ। फाइनेन्सियल स्टेबिलिटी बढाउँछ, प्रोफिटेबिलिटी फाइदा गराउँछ, कम्पनीलाई राम्रो गराउँछ। यही कुराहरू त लेख्ने हो कोअपरेट फाइनेन्समा। अब यो च्याप्टर 9बाट के क्वेसन्सहरू छन्, अलिकति इम्पोर्टेन्ट क्वेसनहरू मात्र हामीले हेर्छौँ है त। सुरुमा वाट इज मर्जर एन्ड एक्विजिसन छ, एक्सप्लेन दियर डिफ्रेन्सेस भनेछ। अब मर्जर र एक्विजिसन भनेको के बुझौँ। मर्ज भनेको त हामीले बुझ्दै आइरहेको कुरा हो किन, एउटा दुईवटा कुनै पनि कुराहरू मर्ज हुनु भनेको। अब यसमा चाहिँ के छ भन्दाखेरि मर्जर इज द कम्बिनेसन अफ टु ओर मोर कम्पनीज इन्टु अ सिङ्गल इन्टिटी। एउटै इन्टिटीमा के हुनु, मर्ज हुनु, दुई वा दुईभन्दा बढी कम्पनीजहरू। मर्जर भन्नाले दुई वा बढी कम्पनी मिलेर एउटै कम्पनी बन्ने प्रक्रिया हो। अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने भने पनि प्रभु ब्याङ्क र सेन्चुरी ब्याङ्क के भएको छन्, मर्ज भएको छन्। एक्विजिसन इज द पर्चेस अफ वान कम्पनी बाई एनदर टु गेन कन्ट्रोल। एक्विजिसन भन्नाले एउटा कम्पनीले अर्को कम्पनीलाई किनेर नियन्त्रण लिनु हो। जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नोबेल ब्याङ्कले चाहिँ त्यसलाई हाम्रो यो पुरानो नेपाल बङ्गलादेश ब्याङ्क जुन थियो त्यसलाई के गरेको थियो, एक्वायर गरेको थियो। पहिला सुरुमा एक्वायर गर्छन् अनि मर्ज गर्छन्। लाइक पुरानो जुन अब जस्तै कि नेपाल बङ्गलादेश ब्याङ्कमा जुन खातावाला हुन्छन् ती खातावालाहरू अब कहाँ युज गर्छन् त, नोबेल ब्याङ्कको यो खाताहरू युज गर्ने भए। यसरी चाहिँ सुरुमा एक्वायर गरेर चाहिँ मर्ज गर्छन्, कुनैले चाहिँ डाइरेक्टली मर्ज गर्छन्। अब के छ त यसमा फरक भन्दाखेरि मर्जरमा के हुन्छ, टु कम्पनी कम्बाइन्स, अनि एक्विजिसनमा के हुन्छ, वान कन्ट्रोल्स एनदर। यसमा चाहिँ मर्जमा चाहिँ दुइटै कम्पनी मिलेर काम गर्ने भए। एक्विजिसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कम्पनीले खरिद गर्छ, त्यो खरिद गरेपछि पुरै कन्ट्रोल के आउने भयो, एउटा कम्पनीमा आउने भयो क्या। त्यसै गरी यसमा के हुन्छ, मर्जरमा नयाँ कम्पनी फर्म हुन्छ। यसमा के हुन्छ, एक्विजिसनमा लाइक अब मेन कम्पनी त त्यही नै रहन्छ नि। जस्तै कि नोबेल ब्याङ्कले चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कले खरिद गर्यो मतलब एक्वायर गर्यो भनेपछि चाहिँ त्यो के हुन्छ, नोबेल ब्याङ्क त नोबेल ब्याङ्क नै हुन्छ होइन। अब टार्गेटेड मे रिमेन भन्छ। यसमा नयाँ कम्पनी हुने भयो, यसमा त्यही हुने भयो भनेछ। यसमा कन्ट्रोल के हुन्छ, दुइटैको पावरफुल हुन्छ। यसमा के हुन्छ, एउटाको मात्रै पावरफुल हुन्छ। जस्तो अब यिनीहरू फ्रेन्डली नेचर हुन्छ, यिनीहरू पनि फ्रेन्डली र होस्टाइल हुन्छ नेचरमा भनेर भनिदिने। त्यसै गरी अर्को छ एक्सप्लेन सिनर्जी एन्ड इट्स इम्पोर्टेन्स एन्ड टाइप्स भनेछ। अब सिनर्जी भनेको के हो, सिनर्जी मिन्स कम्बाइन्ड भ्यालु इज ग्रेटर देन इन्डिभिजुअल भ्यालु। जस्तै कि सिनर्जी भन्नाले दुई कम्पनी मिल्दा अतिरिक्त लाभ प्राप्त हुने हो। अब यो सिनर्जी कहाँ युज हुन्छ, कम्पनीहरू जब मर्ज हुन्छन् नि या त एक कम्बाइन हुन्छ नि, त्यो कम्बाइन हुँदाखेरि जुन भ्यालु बढ्छ नि त्यो भ्यालुलाई चाहिँ भन्छन् सिनर्जी भनेर। अब टाइप्स के छन्, अपरेटिङ सिनर्जी, कस्ट रिडक्सन एन्ड इफिसियन्टली इम्प्रुभमेन्ट, उत्पादन लागत घटेर दक्षता बढ्ने एउटा त्योवाला टाइप भयो। अर्को फाइनेन्सियल सिनर्जी, ट्याक्स बेनिफिट्स एन्ड फाइनेन्सियल। अब दुईवटा कम्पनीले तिर्नु पर्ला थियो हो कि नै, अब एउटै कम्पनीले तिर्नु पर्यो, फाइनेन्सियल स्ट्रेन्थ हुने भयो, ट्याक्स बेनिफिट्स हुने भयो, कर लाभ, त्यसपछि वित्तीय क्षमताको वृद्धि हुनु। अब यसको इम्पोर्टेन्सहरू के छ त, रिड्युसेस कस्टलाई के गर्छ, घटाउँछ। इन्क्रिजेस प्रफिटलाई बढाउँछ। एक्सपेन्ड्स मार्केट पावरमा के हुन्छ, बढ्छ। जस्तै कि पहिला एउटा मात्रै दुईवटा छुट्टै कम्पनी हुँदाखेरि त्यति पावरफुल हुन्थेनन्, अब दुईवटा कम्पनी मिक्स भयो भने के हुने भयो, पावरफुल हुने भए। त्यसै गरी हाम्रो यो ग्लोबल आइएमएफ ब्याङ्क त्यसै टपमा आएको हो। अनि इम्प्रुभ इफिसियन्सी, दक्षताको के गर्छ, सुधार गर्छ। सिनर्जी इज द मेन रिजन फर मर्जर। अब मर्जरका टाइप्सहरू के छन् त, होरिजेन्टल मर्जर। अब होरिजेन्टल मर्जर भनेको के हो, सेम कम्पनी सेम इन्डस्ट्रीहरू के हुनु, मर्ज हुनु।
अब डिफ्रेन्ट स्टेजेस अफ प्रोडक्सन भनेछ यसमा उत्पादन श्रृङ्खलाका फरक चरणका कम्पनीहरूबीच मर्जर हुनु। अर्को छ कङ्ग्लोमेरेट मर्जर। कङ्ग्लोमेरेट मर्जर भनेको अनरिलेटेड बिजनेस, जस्तै कि अब हामीले यहाँ माथि पढेको थियौँ कि होरिजेन्टल मर्जर भनेको सेम टाइपको थियो। यसमा के हुन्छन् डिफ्रेन्ट या त अनरिलेटेड बिजनेसहरू के हुन्छन् एक आपसमा मर्ज हुन्छन्, असम्बन्धित व्यवसायहरू एक आपसमा मर्ज हुनु भनेको छ। अब कन्क्लुजन डिफ्रेन्ट टाइप्स हेल्प इन ग्रोथ एन्ड डाइभर्सिफिकेसन। यी प्रकारहरू ग्रोथ र डाइभर्सिफिकेसनका लागि के छन् उपयोगी छन् भनेर लेखिदिने। एक्सप्लेन अब्जेक्टिभ्स एडभान्टेज एन्ड डिसएडभान्टेज अफ मर्जर एन्ड एक्विजिसन भनेको छ। अब यसको अब्जेक्टिभ्सहरू के छन् त बिजनेस एक्सपेन्सन हुन्छ, मार्केटमा डोमिनेन्स हुन्छ, कस्टलाई रिडक्ट गर्छ या त घटाउँछ, सिनर्जी क्रिएसन। सिनर्जी भनेको त हामीले बुझ्यौँ नि दुईवटा कम्बाइन गर्दा त्यसको भ्यालु टोटल भ्यालु के हुनु बढ्नु, व्यवसाय विस्तार हुनु, बजार नियन्त्रण हुनु, त्यसपछि लागत घटाउनु, सिनर्जी प्राप्त हुनु भन्ने छ। अब एडभान्टेज फाइदाहरू के छ इकोनोमिक्स अफ स्केल, ठुलो उत्पादनले लागत के गर्छ घट्छ, इन्क्रिज प्रफिट फाइदा बढ्छ नाफा बढ्छ, मार्केट एक्सपेन्सन बजार विस्तार हुन्छ, रिस्क डाइभर्सिफिकेसन जोखिम के हुन्छ कम हुन्छ। अब यसको घाटा के छ कल्चरल कन्फ्लिक्ट, संस्कृतिसँग रिलेटेड कुराहरूमा समस्या आउँछ, हाई कस्ट। अब मर्ज गर्नलाई धेरै पैसा लाग्ने भयो किनभने सिस्टम सबै मिलाउनु पऱ्यो नि त। इन्टिग्रेसन इस्यु, यति एकीकरण समस्या, एकीकरणमा के हुनु समस्या हुनु, इम्प्लोइ रेजिस्टेन्स, कर्मचारीले के गर्न सक्छन् विरोध गर्न सक्छन्। कन्क्लुजनमा हामीले के बुझ्नु पर्यो मर्जर र एक्विजिसन शक्तिशाली तर जोखिमपूर्ण रणनीति हो भनेर बुझ्नु पर्यो, रिस्क स्ट्राटेजी हो किनभने अब इम्प्लोइले हामी काम गर्दैनौँ यस्तो उस्तो भन्न थाल्यो भने है। अब प्रोसेस मर्ज कसरी हुन्छ त सुरुमा चाहिँ के हुन्छ प्लानिङ गरिन्छ, टार्गेट सिलेक्सन गरिन्छ, लक्ष्य कम्पनीको छनौट गरिन्छ, त्यसपछि भ्यालुएसन कम्पनीको मूल्य निर्धारण गरिन्छ, त्यसपछि नेगोसिएसन शर्तहरूमा छलफल गरिन्छ, ड्यु डिलिजेन्स त्यसपछि वित्तीय कानुनी अध्ययन गरिन्छ, इन्टिग्रेसन कम्पनीलाई त्यसपछि के गरिन्छ एकीकरण गरिन्छ, एउटै बनाइन्छ सिम्पल भाषामा बुझ्नु पर्दा। अब त्यसै गरी मर्जर र एक्विजिसन प्रोसेस चाहिँ एउटै हुन्छ है। मर्जर भनेको चाहिँ हामीले के बुझ्यौँ मर्जर भनेको एउटा कम्पनी अर्को कम्पनीमा गाभिनु हो जहाँ चाहिँ पावर दुइटैसँग हुन्छ। एक्विजिसन भनेको के हो एउटा कम्पनीले किन्छ र के गर्छ बल्ल मर्ज गर्छ कि अनि त्यसमा पावर कोसँग हुन्छ एउटै कम्पनीसँग हुन्छ। मर्जरमा दुइटै कम्पनीसँग पावर भएर मिक्स भएको हुन्छ। यसमा एउटा कम्पनीले किनिसकेपछि बल्ल के हुन्छ एउटै कम्पनी पावरफुल हुन्छ। एक्सप्लेन द टाइप्स अफ एक्विजिसन। अब एक्विजिसनका टाइपहरू के छन् फ्रेन्डली एक्विजिसन म्युचुअल एग्रिमेन्टमा भएको दुवैको सहमति हुने एग्रिमेन्ट भयो एउटा। होस्टाइल एक्विजिसन विथआउट कन्सेन्ट पनि अब यो एक्विजिसन हुनसक्छ, सहमति बिना नियन्त्रणमा ल्याउनु। रिभर्स एक्विजिसन स्मल कम्पनी कन्ट्रोल्स लार्ज वान, साना कम्पनीहरूले के गर्नु ठुलो कम्पनीले कन्ट्रोल गर्नु, साना कम्पनी ठुलो कम्पनी नियन्त्रण गर्नु यस्तो छ। अनि कन्क्लुजन टाइप्स डिपेन्ड्स अन स्ट्राटेजी भनेछ यसमा प्रकार रणनीति अनुसार फरक हुन्छ। सो दिस मच फर टुडे। हामीले के कुराहरू पढ्यौँ आज हामीले पढ्यौँ कर्पोरेट फाइनेन्सको बारेमा पढ्यौँ। कर्पोरेट फाइनेन्स भनेको के हो कम्पनीले के गर्ने पुँजी जुटाउने लगानी गर्ने र नाफा वितरण गर्ने भनेर पढ्यौँ। अनि सम्पूर्ण वित्तीय निर्णय प्रक्रिया हो। यसमा के हुन्छ टु मेन्टेन अप्टिमल यसको अब्जेक्टिभ्सहरू कि इन्भेस्टमेन्ट डिसिजनहरू लिने, क्यापिटल स्ट्रक्चर, सेयर होल्डरको वेल्थ बढाउने भन्ने छ। मेन कुराहरू चाहिँ यो इन्भेस्टमेन्टमा डिसिजन लिन, फाइनेन्सिङ डिसिजन लिन, डिभिडेन्डको डिसिजन लिन, लिक्विडिटी म्यानेजमेन्ट गर्न चाहिँ इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट पनि त्यही नै हो। अनि हामीले चाहिँ अर्को कुरा यो के पढ्यौँ स्कोपहरू कहाँ छ यो पनि सेम त्यही कुराहरू फाइनेन्सियल डिसिजन डिभिडेन्ड डिसिजनहरू भयो। त्यसै गरी अब प्रफिट म्याक्सिमाइजेसन भनेको सर्ट टर्मको लागि यसलाई म्याक्सिमाइज प्रफिटलाई गर्छ, लङ टर्मको लागि वेल्थले केलाई म्याक्सिमाइज गर्छ सेयर होल्डरको भ्यालुलाई म्याक्सिमाइज गर्छ। मर्जर र एक्विजिसन मर्जर भनेको के बुझ्यौँ मर्जर भनेको दुईवटा कम्पनी एउटै हुनु, सिङ्गल इन्टिटी हुनु, यसमा पावर दुईटै कम्पनीसँग हुन्छ। एक्विजिसन भनेको के हो एउटा कम्पनीले अर्को कम्पनीलाई खरिद गर्नु र पावर कोसँग हुन्छ एउटै कम्पनीसँग हुन्छ भनेर पढ्यौँ। सिनर्जी भनेको हामीले के बुझ्यौँ सिनर्जी भनेको दुईवटा कम्पनी मिक्स भयो भने तिनीहरू के हुन्छन् पावरफुल हुन्छ, तिनीहरूको इन्डिभिजुअल भ्यालु भन्दा के हुन्छ दुईवटा कम्पनी मिक्स भएको भ्यालु बढी हुन्छ। त्यही कुराहरू बुझ्यौँ। अब यो प्रोसेसहरू छ टाइप्समा होरिजेन्टल भर्टिकल, त्यसपछि कङ्ग्लोमेरेट मर्जर भनेछ अनरिलेटेड बिजनेसहरूको मर्जर। त्यसपछि अब यसको अब्जेक्टिभ्सहरू यहाँ छ मार्केट एक्सपेन्स गर्ने, कस्ट रिडक्ट गर्ने, त्यही सजिलो कुराहरू छ सिनर्जी क्रिएसन गर्ने भन्ने छ। त्यसै गरी अब हामी सिधै केमा छौँ प्रोसेसमा सुरुमा के गरिन्छ टार्गेट सिलेक्सन प्लानिङ गरिन्छ, त्यसपछि भ्यालुएसन, त्यसपछि नेगोसिएसन, ड्यु डिलिजेन्स भनेको वित्तीय कानुनी अध्ययनको गरिन्छ कसरी गर्न सकिन्छ के गर्न सकिन्छ भनेर, अनि इन्टिग्रेसन त्यसपछि के गरिन्छ दुईजनालाई गाभिन्छ एउटैमा। यसरी चाहिँ हुन्छ। थ्याङ्क यू फर वाचिङ।